नमस्कार कोरोना संक्रमण घटला र आनन्दको श्वास फेरौला भनेर तपाईँ हामी सबैले पर्खी बसेको पनि पाँच महिना बित्यो तर अह कोरोना कहर घट्नुको साटो बढिरह्यो एक सय नाप्दैन कसैले ज्यान गुमाउनु पर्दैन भन्ने मन्त्री र सरकारी विज्ञलाई नै चुनौती दिने गरी बढेको कोरोना सङ्क्रमण अहिले साढे बत्तीस हजार बढीमा विस्तार भएको छ एक सय साठीभन्दा बढीले कोरोना सङ्क्रमणकै कारण ज्यान गुमाउँदा सयौँ बिरामी आइसियुमा उपचाररत छन् सरकार लगाउन गाह्रो पर्ला जस्तो छ निजी अस्पतालले समेत कोरोना सङ्क्रमितको उपचारका लागि केही निश्चित बेड छुट्याइदिनु पर्यो भनिरहेको छ तर अह निजी अस्पताल सङ्कटमा राज्य र नागरिकको सेवा गर्नुपर्ने दायित्वबाट भागिरहेका छन् काठमाडौँको बानेश्वरसँगै देशका विभिन्न स्थानमा स्वास्थ्य कर्मीले दुर्व्यवहार सहनु परेको छ होला सरकारले खर्च धेरै गर्यो कोरोना रोकथामको उपलब्धि देखिएन तर यो सङ्कटबाट देश र जनतालाई जोगाउने दायित्व राज्य एक्लैको होइन सरकारले मनलाग्दी खर्च गरेर रा, राज्य कोषको दोहन गरेकोमा हामीले बारम्बार प्रश्न गरिरहेका छौँ गरिरहनेछौँ अर्कोतर्फ नागरिकले पनि आफ्नो जिम्मेवार र दायित्वको ख्याल नगर्दा बढ्न सक्ने जोखिमबारे विचार गरौँ जोखिम जोगिने तपाईँ हामी सबैको दायित्व जोगाउने प्रभावकारी प्रयास राज्यको कोरोनाको परीक्षण बढाएर सङ्क्रमणको अवस्था यकिन गर्न राज्यले चाहेन वा सकेन समीक्षा आवश्यक छ तर राज्यले परीक्षण नगरेको फजुल खर्च गरेको अवस्था भयावह हुँदा समेत रोकथाम नगरेको भनेर दोषारोपण गर्ने आलोचना गर्ने तपाईँ हामी कहाँ कहाँ सचेत र सावधानी बन्यौँ यसको लेखाजोखा गरिनुपर्छ भेटभाड बढाउने तपाई हामी स्वास्थ्य मापदण्ड र भौतिक दूरीलाई व्यवस्था गर्ने पनि तपाई हामी कोरोनाबाट जोगिने प्रमुख दायित्व तपाई हाम्रो नै हो यो सङ्क्रमणको अवस्थाले आत्तिने होइन तपाई हामीलाई सचिने र सुध्रिने मौका दिएको छ सरकार फजुल खर्च रोकेर कोरोना रोकथामको प्रभावकारी कदम चाल्नेतर्फ अघि बढोस् अनि तपाई हामी मास्कको सही प्रयोग भौतिक दूरीको अभ्यास सेनिटाइजरको प्रयोग लगायतका समस्यामा हामी गम्भीर बनौँ बिहानै तरकारी बजार तथा टोल टोलमा चोक चोकमा देखिने भिडले कोरोना नियन्त्रण होइन झनै बढाएको छ तपाईँ बजार निस्किँदा तपाईँ मात्रै होइन तपाईँको परिवार समेत जोखिममा पर्न सक्छन् रोगलाई ख्यालठट्टाको रूपमा नलिउँ आफू पनि बचौँ अरूलाई बचाउन सहयोग र प्रेरणा भरौँ आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास म बालकृष्ण शर्मा कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक स्वागत छ कार्यक्रम जनताको इजलासमा आज हामी क्षमताभन्दा बढी कैदी बन्दी रहेका कारागारमै कोरोना सङ्क्रमणले बढाएको जोखिमबारेको एग्रिपोर्ट चिकित्सक तथा स्वास्थ्य कर्मीमा बढ्दो दुर्व्यवहार बारेको सामग्री कोरोना सङ्क्रमितलाई अप्ठ्यारो नपरोस् भन्दै सेवामा खटिएका एम्बुलेन्स चालक र स्वास्थ्यकर्मीबारेको सामग्री र काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएपछिको वास्तविकता बारे गरेको स्थलगत खबर अनुगमन सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट तपाईँसँग पनि कुनै गुनासो र समस्या छन् भने हामीलाई पठाउन सक्नुहुनेछ तपाईँहरूको समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ अब आजको पहिलो विषय नेपालमा वर्षौँदेखि एउटा समस्या हो कारागार व्यवस्थापन केन्द्रीय कारागार होस् वा जिल्ला कारागार सबैमा एउटै समस्या छ दोब्बर तेब्बर कैदी बन्दी राख्नुपर्ने कारागार व्यवस्थापनका लागि कुरा नउठेको पनि होइन तर वर्षौँदेखिको समस्या अझै समाधान हुन सकेको छैन यति बेला कारागारमा समेत कोरोना सङ्क्रमण देखिएपछि थप समस्या पैदा भएको छ भिडभाड त्यसैमा दोब्बर तेब्बर व्यक्तिको बसोबास जसले जसले सहजै कोरोना एक व्यक्तिबाट ये ये देशका चौहत्तर एक मध्ये एक्कात्तरवटा कारागार अहिले सञ्चालनमा छन् यी कारागारमा तेइस हजार आठ सय दुई कैदीबन्दी राखिएको छ भौतिक र कानुनी सुधार हुन नसकेका कारागार कहिले सुधार गृह बन्ने अझै अनिश्चित देखिँदा कारागारमा भने कोरोना महामारीको जोखिम बढेको छ देशका पहाडी जिल्लामा रहेका कारागार एक दुई बाहेक अधिकांश अनुसार नै कैदीबन्दी रहे पनि देशको तराई र काठमाडौँ उपत्यकाका कारागारमा कोचाकोच कैदीबन्दी छन् यी अधिकांश कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी राखेकाले पनि कुनै कारणवश एक दुईजनामा कोरोना संक्रमण देखिँदा धेरैमा सर्ने जोखिम बढेको छ चैत एघारपछिको करिब पाँच महिनामा माफी मिनाहा र नियमित प्रक्रियाका समेत गरेर साढे चार सय कैदीबन्दी छुटेका छन् बढ्दो कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै आफन्तसँगको भेटघाट रोकेर स्वास्थ्य सुरक्षा र सरसफाइमा विशेष ध्यान दिएको कारागार व्यवस्थापन विभाग बताउँछ बता। यो लकडाउनको अवधिमा करिब माफी मिनाहा अनि यो नियमित नी, प्रक्रियाबाट गरेर करिब चार साढे चार सय जति कैदीबन्दीहरू छुटेका छन् अब हाम्रो निरन्तर रूपमा कैदीबन्दी छोड्ने नै हो अब अदालतको आदेशअनुसार हामीले छोड्नुपर्छ आफ्नो छोड्ने कुरा भएन अब हाललाई हामीले यो सङ्क्रमणको सन्दर्भलाई समेत विचार गरेर सकेसम्म सङ्क्रमण नहोस् कैदीबन्दीलाई बाहिरी सङ्क्रमण नहोस् भन्ने हिसाबले भेटघाटहरू बन्द गरिएको छ स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरिएको छ सरसफाइमा विशेष ध्यान दिएको छ यस्तै यस्तै काम गरिरहेछ राख्दै अहिलेसम्म हामीले सङ्क्रमण गरेको विवरणअनुसार जम्मा छप्पन्नजना पैदीबन्दीहरूलाई चाहिँ नि कोभिड कोभिड सङ्क्रमणको पोजिटिभ देखिएको त्यसपछि निको भइसके अहिले उपचाररत छन् स्वास्थ्य सुरक्षा र सावधानी अपनाएको दावी गरिँदै गर्दा देशका छवटा कारागारका छप्पन्न कैदीबन्दी र कारागारको सुरक्षामा खटिएका उन्तिस सुरक्षाकर्मीमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छवटा कारागारमा देखिएको संक्रमण उपचार र रोकथामको अवस्था यस्तो छ पर्सा कारागार बत्तीस कैदीबन्दी र तेइस सुरक्षाकर्मीमा कोरोना संक्रमण चारजना उपचाररत अन्य सङ्क्रमण मुक्त बाँकी कारागार आठ कैदीबन्दी र एकजना सुरक्षाकर्मीमा कोरोना सङ्क्रमण एकजना उपचाररत अन्य मुक्त सिराहा कारागार सात कैदीबन्दीमा कोरोना सङ्क्रमण तीनजना सङ्क्रमण मुक्त चारजना उपचाररत सुनसरी स्थित झुम्का कारागार भर्खरै कारागार चलन भएका छजनामा कोरोना संक्रमण सबै उपचाररत सेङ्जा कारागार एकजना कैदीबन्दी र एक नेपाली सेनामा सङ्क्रमण उपचाररत केन्द्रीय कारागार जगन्नाथ देवाल एक महिला सहित दुई कैदीबन्दी र चार सुरक्षाकर्मीमा संक्रमण उपचाररत कोरोना संक्रमणको यो तथ्याङ्कले देखाइरहेको छ देशका बढी जनघनत्व भएका सहर जस्तै बढी कैदीबन्दी रहेका कारागार पनि जोखिममा छन् नयाँ कैदीबन्दीलाई जेलभित्रै क्वारेन्टाइनमा राख्ने र परीक्षण गरेर मात्र अरूसँग राख्ने गरिएको छ भने सङ्क्रमण सुरु भएता जेल सरुवा पनि रोकिएको छ कैदीबन्दीलाई अस्पताल र अदालत लगिरहनु पर्ने भएकाले संक्रमणको जोखिम भएको दावी गर्ने कारागार व्यवस्थापन विभाग सुरक्षा र कारागार सुधारमा विशेष ध्यान दिएको दावी गर्छ कारागारमा रहेका कैदीबन्दीले आफूले गरेको अपराधमा चाहिँ बोध गरेर असल नागरिक भएर निस्किने ठाउँ हो भन्ने भनिन्छ अहिले अहिलेको सिद्धान्त त्यो छ अहिलेको नेपालको अपराधमा दण्ड प्रणालीले पनि सुधारात्मक दण्ड प्रणाली चाहिँ अवलम्बन गरेको छ कारागारमा निश्चित अवधि पुरा गरेका व्यक्तिलाई आफ्नो चाहिँ शारीरिक श्रम गर्न पाउने अनि पारिवारिक मिलन गर्न मिलनमा जान पाउने आफ्नो सिप हस्तशिप प्रयोग गरेर चाहिँ आय आर्जन गर्न पाउने लगायतका व्यवस्थाहरू अहिलेको कानुनी प्रणालीमा आएका छन् यी कार्यान्वयन हुन कार्यान्वयन हुने क्रममा चाहिँ छन् यो यसको नियमावली अवली बन्दैछ अहिले यसको केही समय लाग्ला जस्तो अब शारीरिक श्रम गर्न पाउने हप्तामा एकपटक कारागार बस्न पाउने खुला कारागारमा रहन पाउने यस्ता लगायतका धेरै अवधारणाहरू आएका छन् यसको कार्यविधि बन्ने अहिले चरणमा छ केही समय लाग्ला लाग यो अब तुरुन्तै लागु होला कार्यविधि निर्माण भएर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित भइसकेपछि यो लागू हुन्छ अब हामी पनि यसमा सरकारको निर्णयअनुसार कार्यान्वयन गर्न प्रतिबद्ध छँदैछौँ हाल देशभरिका जेलमा रहेका कैदीबन्दीहरूमध्ये एकचालिस प्रतिशत मुद्दा फैसला हुन बाँकी रहेकाहरू छन् सबैभन्दा धेरै सुन्दारास्थित केन्द्रीय कारागारमा एकतिस सय कैदीबन्दी छन् एक हजार दुई सय कैदीबन्दी रहेको पर्सा कारागार र कारागार सिरा कारागारमा समेत क्षमताभन्दा बढी कैदीबन्दी छन् क्षमताभन्दा दोबर कैदीबन्दी भएकाले कोचिएर बस्नु परेकाले संक्रमण छिट्टै फैलिने जोखिम कारागारमा रहेको छ जेलमा संक्रमण बढेपछि कैदीबन्दीका आफन्तसँगै विगतदेखि नै कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्नुपर्ने कानुन पद्धत अधिकार र मानव अधिकारको प्रत्याभूति गराउन राज्य गम्भीर बन्नुपर्ने भन्दै आवाज उठाउने अधिकार कर्मीहरू समेत चिन्तित बन्न थालेका छन् जेललाई यातना गृह नभई सुधार गृहका रूपमा विकास गर्न सरकार गम्भीर बन्नुपर्ने उनीहरूको माग छ कानुनमा भएको जुन चाहिँ दफाहरू छन् त्यसलाई कार्यान्वयन र थप कुराहरूमा चाहिँ यो नेगेटिभ लिस्ट लगायतका कुराहरूलाई चाहिँ क्याबिनेटको निर्णयले हुन्छ वा कानुन पास गरेर हुन्छ उनीहरूलाई समेत लागू हुने गरी नजिकको प्रहरी वा जिल्ला प्रशासन कार्यालयको हाजिरीमा पेरोलमा छोड्ने सामाजिकरण गर्ने खुल्ला गर्ने गर्नु पर्दछ गर्न सकिन्छ समयमै यस्ता ध्यान नदिँदा भोलि चाहिँ महामारी कोरोनाको महामारी कारागारभित्र प्रवेश गऱ्यौँ थाले को? हो हो को, डीजी हो को को कसुर सजाय निर्धारण तथा कार्यान्वयन एन दुई हजार चौहत्तरको दफा सैतिसमा नकारात्मक सूचीमा पारिएका गम्भीर र जगन्य प्रकृतिका कसुर बाहेकका कैदीहरूलाई उनीहरूको सामाजिक पुनर्स्थापना र एकीकरणका लागि प्रोभिसल्स तथा प्यारोल बोर्डको सिफारिसमा सम्बन्धित जिल्ला अदालतको आदेशबाट प्यारोलमा छोड्न सकिने भनिएको छ तर कैदीबन्दीलाई असल आचरणका आधारमा छाड्न मिल्ने सामाजिक सेवामा लगाउने दुई तिहाई कैद भुक्तान गरेका कैदीबन्दीलाई खुल्ला कारागारमा राख्न सकिने श्रम मार्फत कैद मिना गर्नेबारे निर्णय लिने प्रोभेसन तथा प्यारोल बोर्ड नै अझसम्म गठन हुन सकेको छैन यसले पनि हिरासतलाई सुधार गृह तथा श्रमसँग जोड्ने अभियानमा ढिलाइ भइरहेको छ भन्ने देखाएको छ अपराधको कसुर र प्रकृति अनुसार हिरासत कक्ष विभाजन गरेर कैदीबन्दी राख्नुपर्ने भए पनि अहिले सबै कैदीबन्दीलाई एकै ठाउँमा राखिएको छ यसले बढाउन सक्ने जोखिमतर्फ राज्य गम्भीर बन्नुपर्छ करोडौँ लगानी गरेर कैदीबन्दीलाई कोचाकोच गर्दै राख्ने मात्र रा कि श्रमसँग जोडेर रा राज्यको उत्पादकत्वमा लगाउने सोच्ने समय आएको छ कानुन त पद्धति अधिकार प्रयोग गर्न पाएनन् मानव अधिकार हनन भयो भन्ने आवाज चौतर्फी उठिरहेको छ तर सरकारले कारागारलाई सुधार गृहका रूपमा बनाउने योजना अझै पुरा गर्न सकेको छैन कारागारमा कोरोना फैलिएपछि यति बेला सबै बन्दीमा फैलिएको त्रासलाई कम गर्दै कारागार सुधार केन्द्रकै के रूपमा विकसित गरोस् बस हामी सबैको चाहना यति नै अब अर्को विषय दैनिक रात दिन कोरोनाबाट लड्न चिकित्सक र स्वास्थ्यकर्मी खटिरहेका छन् पिपी र मास्कको भरमा कोरोना सङ्क्रमितको उपचारमा खटिरहेका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई विभिन्न वाहनामा दुर्व्यवहारका घटना बाहिरिरहेका छन् त्यो पनि आफूलाई सचेत दावी गर्ने युवा तथा समाज सुधारका नाममा गठन भएका क्लब तथा समूहले कतै कोठाबाट निकाल्ने त कतै कोठा भाडा नै नदिने व्यवहारले हामी कुन बाटो हेर्दैछौँ भन्ने प्रश्न उब्जाइदिएको छ काठमाडौँमै स्वास्थ्य कर्मीमा देखिएको दुर्व्यवहारले फेरि सबैलाई झस्काइदिएको छ हेरौँ यो रिपोर्ट काठमाडौँको बानेश्वरमा टोल सुधार समितिको नाममा एउटा भिडले स्वास्थ्य कर्मी बसेको होस्टेल घेर्यो स्वास्थ्य कर्मीले टोलमा कोरोना भाइरस फैलाउने भन्दै उनीहरूले होस्टेल सञ्चालक र स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गरे केही समय अघि कोरोना सङ्क्रमण भएर आफ्नै घरको आइसोलेसनमा बसिरहेका चितौनका एकजना डाक्टर बसेको घरमा छिमेकीहरू बिहान टाँच्न पुगे स्वास्थ्य कर्मीको घर जाने बाटो र घरमा समेत ब्यानर राख्न आएपछि आफूले अपमानित महसुस गरेको डक्टरले बताउँदै आएका छन् कतै कोठा भाडामा लिएर बसेका स्वास्थ्य कर्मी कोठाबाट निकालिएका त कतै स्वास्थ्य कर्मी हिँड्ने बाटोमा अवरोध सिर्जना गरेका खबरहरू दिन दिनै जसो बाहिरिरहेका छन् आफ्नो समुदायमा रहेका डक्टरहरूसँग कोरोनाबाट जोगिन र सङ्क्रमण भइहालीमा के गर्ने भन्ने बारेमा सल्लाह लिनु त परको कुरा उनीहरूलाई बाटो हिँड्न समेत रोक्ने गतिविधि बढिरहेका छन् त्यो नै दुर्भाग्य हो स्वास्थ्य कर्मीहरू जसले भोलि उसैलाई सङ्क्रमण भयो भने चाहिँ बचाउने मान्छे उही हो अर्को कोही चाहिँ माइकल माइकला लगाउनेवाला छैन उसको लागि बचाउनको लागि उसले उसको लागि बचाउने मान्छे चाहिँ त्यो अस्पतालमा काम गर्ने नर्स अस्पतालमा काम गर्ने चिकित्सक अस्पतालमा काम गर्ने अर्को स्वास्थ्य कर्मी भन्दाखेरि अर्को मान्छे हुँदैन तर त्यस्ता मान्छेहरूलाई यो एउटा होस्टेलमा बसेको होटलमा बसेको जसले चाहिँ अहिलेसम्म संसारमा चाहिँ हावाबाट कोरोना सरेको छैन होइन कसैले हेर्दै मान्छेले चाहिँ एउटाले अब अर्कोलाई हेर्दै सरेको छैन र त्यो डाक्टर चिकित्सक जसले चाहिँ ती बिरामीहरू कोरोना संक्रमणका बिरामीहरूलाई चाहिँ हरेक दिन हेरिरहेको छ तपाईँले उदाहरणको लागि टिकुमा हेर्नुहोस् के अरे टिकुको अस्पताल जहाँनिर चाहिँ पाँच महिनादेखि छ महिनादेखि निरन्तर रूपमा नर्सेसहरू डाक्टरहरू कोरोना पोजिटिभ बिरामीहरू हेरिराख्नु भएको छ त्यो कोरोना पोजिटिभ बिरामी हेर्ने डाक्टरहरू नर्सेसहरू अहिलेसम्म चाहिँ संक्रमित हुनुभएको छैन एकातिर कोरोना संक्रमण दिनानुदिन बढ्दै गइरहेको छ संक्रमण नियन्त्रणमा भएका प्रयत्नहरू बिस्तारै कमजोर साबित हुँदै गएका छन् भेन्टिलेटर र आइसियूको अभाव मात्रै होइन हामी कहाँ अब स्वास्थ्यकर्मी समेतको अभाव महसुस हुन थालेको छ यस्तो अवस्थामा कोभिड सङ्क्रमणको विरुद्ध अग्र मोर्चामा खटिरहेका स्वास्थ्य कर्मीहरूको उल्लेख्य सङ्ख्या आफै सङ्क्रमणको चपेटामा परेका छन् आफ्नो ज्यान पिपी र मास्कको जिम्मामा लगाई दिनरात कर्म क्षेत्रमा जुटिरहेका स्वास्थ्य कर्मीलाई डेरा समेत नदिने डेरा नदिन घरबेटीलाई धम्क्याउने जस्ता अमानवीय हरकत देखिन थालेका छन् बारम्बार स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार नगर्न सरकारले निरन्तर अपिल गरिरहेको अवस्थामा राजधानीमै चिकित्सकमाथि दुर्व्यवहार भएपछि चौतर्फी विरोध भइरहेको छ जसमा वडा अध्यक्ष समेत सामेल हुनुले थप समस्या पैदा गरेको छ स्थानीय र वडा अध्यक्षलाई समेत खबर नदिई होस्टेल सञ्चालकले स्वास्थ्य कर्मीलाई क्वारेन्टिनमा राखेको त्यस क्षेत्रका स्थानीयको आरोप छ मैले देखेको पनि छैन होइन यहाँ जति पनि भेला भाती जे टोलको मान्छेहरू यो घरहरू घरवालाहरू वरिपरिको मान्छेहरू उनीहरूले चाहिँ त्यो कुरा गरिरहेको छ अनि उनीहरू चाहिँ यहाँ मान्छे हिँडिरहेछ यहाँ देखिरहेछ हामीले भनेर भनिरहेको छु होइन त्यो कुरा अब मैले क्यामेरा बोलेर अहिले के गर्नु होइन केही हुनेवाला त के छैन त के हो भन्नुभयो तपाईँले बुझ्नु जे बुझ्नु भएको छ त्यही भन्नु त हो नि होइन मैले त जे सुने त्यो मात्रै भने तपाईँहरूलाई होइन क्यामेरा भन्ने कुरो त अब त्यो अलिकति सुनुहुन्छ होइन किनभने अब यो होस्टेलवालाहरू अब चिने कि पऱ्यो कारण जेसुकै भए पनि स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार हुनुलाई कसैले पनि उचित ठानेको छैन स्वास्थ्य कर्मीमाथि गरिएको यो दुर्व्यवहार विवेक सुन्ने र घोर अमानवीयको प्राकाष्ठ हो यस्ता हरकतको जति भर्सना गरे पनि कमै हुन्छ सङ्क्रमणबाट आफू जोगिने र अरूलाई जोगाउने सबैभन्दा सचेत तब्का नै स्वास्थ्य कर्मीहरू हुन् त्यो सचेतता कायम राखेर रा सुनिश्चित घरमा आवास रही बसोबास गरिरहेका स्वास्थ्य कर्मीलाई कोरोना सर्छ भन्दै खोज्नु धम्की दिनु पशुवत व्यवहार हो स्वास्थ्य मन्त्रालयले तत्काल चिकित्सकहरूलाई दुर्व्यवहार गर्ने मनोबल कमजोर बनाउने खालका गतिविधि गर्नेलाई कारवाही गर्न आग्रह गरेपछि गृह मन्त्रालयले समेत कारवाही गरिने बताएको छ अहिलेको विषम परिस्थितिमा कोभिड नाइन्टिनको सङ्क्रमण बढिरहेको वर्तमान परिप्रेक्ष्यमा स्वास्थ्य कर्मी चिकित्सकहरूले दिन रात नभनिकन काम गर्नुभएको छ घन्टा आठ घन्टा पिपिई लगाएर बडो कष्टका साथ उहाँहरूले कति ठाउँमा डाइपर लगाएर समेत खानपिन नगरीकन खाजा नखाइकन पानी नपिइकन उहाँहरूले बिरामीको उपचारमा खटिरहनु भएको छ यो उहाँहरूले दिनुभएको सेवालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च मूल्याङ्कन गर्दछ यस्तो बेलामा उहाँहरूलाई सघाउनु हामी तपाईँ हामी सबैको कर्तव्य हो तर चितवनमा चिकित्सकको घरमा लगेर फ्लेक्स टाँग्ने काठमाडौँमा सिभिल अस्पतालका डाक्टर नर्स कर्मचारीहरू राखेको ठाउँमा राख्न दिँदैनौँ भनेर हुलदङ्गा गर्ने व्यक्तिहरूलाई कानुनी कारवाही गर्नका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकिएको छ र उहाँहरूलाई कारवाही हुने कुरा म यहाँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूको अगाडि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु यो समय भनेको सबै एकजुट हुँदै कोरोना विरुद्ध लड्नु हो स्वास्थ्य कर्मीले दिएको सेवालाई थप प्रभावकारी बनाउन साथ र सहयोग गर्ने बेला हो कुनै पनि किसिमको भेदभाव गर्नेमाथि राज्यले कारबाहीको दायरामा ल्याउनु पर्छ कोरोना संक्रमणलाई नियन्त्रण गरी कोरोना मुक्त देश बनाउनु छ भने सरकारले स्वास्थ्य कर्मी र सुरक्षा कर्मीका समस्यालाई समुचित सम्बोधन गर्नेतर्फ प्राथमिकता दिनु आवश्यक छ उनीहरूलाई समस्याग्रस्त असुरक्षा मानसिक र शारीरिक तनावबाट मुक्त राख्न हर सम्भव प्रयत्न गरिनुपर्छ चिकित्सक तथा स्वास्थ्य कर्मीको मनोबल कमजोर बनाएर कोरोना भाइरसलाई जित्न सहज छैन युवा क्लबको नाममा चिकित्सकहरूमाथि भएको दुर्व्यवहार कदापि स्वीकार्य हुन्न दोषीमाथि सरकार तत्काल कारवाही गरेर स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउनु पर्छ अब अर्को विषय नेपालमा कोरोना सङ्क्रमण दर अझै घट्न सकेको छैन साउन सातमा सरकारले लकडाउन खुला गरेसँगै सङ्क्रमितको सङ्ख्या मात्रै होइन मृत्यु सङ्ख्या पनि बढ्दो छ कोही अस्पताल नपुग्दै बाटोमै ज्यान गुमाउँछन् कोही होम आइसोलेसनमै बस्दा उपचार नै नपाएर ज्यान गुमाइरहेका छन् कोरोना सङ्क्रमित हो भने थाहा पाउँदा एम्बुलेन्सले समेत अस्पताल पुर्याउन मान्दैनन् अस्पताल पुर्याउँदा पनि निजी अस्पतालले बिरामी भर्ना लिन मान्दैनन् देशभर यस्तै समस्या रहँदा काठमाडौँमा कोरोना सङ्क्रमितलाई अस्पतालसम्म पुर्याउन काम गरिरहेका चालक र स्वास्थ्य कर्मीबारे तयार पारेको रिपोर्ट अबका क्रममा कोरोना सङ्क्रमितको दर दिन प्रतिदिन बढ्दो छ नागरिकहरू त्यत्तिकै त्रसित हुने र अस्पतालहरूले समेत सङ्क्रमितको उपचार गर्न नमानिरहेको समयमा नेपाल एम्बुलेन्स सेवाका कर्मचारीले भने चौबिसै घण्टा बिरामीलाई सेवा दिइरहेका छन् नेपाल एम्बुलेन्स सर्भिसले कोरोना सङ्क्रमितको सेवाका लागि पाँचवटा एम्बुलेन्सबाट सेवा दिँदै आएको छ सुन्दरी जल गोकर्ण जगाती साङला लगायत उपत्यकाभित्रका विभिन्न स्थानमा सङ्क्रमण भएका बिरामीलाई अस्पताल पुर्याउन यी एम्बुलेन्सहरू प्रयोग हुँदै आएका छन् कोभिडका बिरामीको सेवाका लागि दस जना चालकका साथै पन्ध्रजना स्वास्थ्य कर्मी गरी पच्चिस जना कर्मचारी अहोरात्र खटिरहेका छन् गभर्मेन्टसँग सम्झौता सिसिएमसीसित सम्झौता भइसकेपछि चाहिँ उहाँहरूले एउटा आजको पिसिआर गरिसकेपछि पिसिआर गरेको गभर्मेन्ट लेभलबाट तयार भएको लिस्ट अनुसार उहाँहरूले हामीलाई नाम लोकेसन अब यति वर्षको मान्छे उसको नम्बर मोबाइल नम्बर ती चाहिने कुराहरू चाहिँ हाम्रो डिस्प्याच सेन्टरमा वान जिरो टूमा टिपाउनुहुन्छ त्यो लोकेसनको आधारमा हामीले पाँचवटा जुन कोभिला छुट्याएको एम्बुलेन्स चाहिँ हाम्रो यहाँ पद्मकन्या दिल्ली बजारको पद्मकन्या कलेजभित्र चाहिँ हामीले राखेको छौँ त्यहाँबाट चाहिँ अनि हामीले उसलाई लोकेसन वाइज हामीले चाहिँ मुभ गर्छौँ त्यसरी चाहिँ परिचालन भइरहेको छन् र अरू नन कोभिड बिरामीहरूको लागि चाहिँ अरू चारवटा एम्बुलेन्सहरू चाहिँ हाम्रो यहाँ तैनात छन् त्यो चारवटा चाहिँ डिफ्रेन्ट लोकेसन जस्तो वसुन्धरा दिल्ली बजार भक्तपुर अर्को चाहिँ तपाईँको उता सादो बाटो किर्तिपुर डिफ्रेन्ट लोकेसनमा छन् र डिफ्रेन्ट लोकेसन अनुसार जहाँबाट कल आएको छ त्यो कल आएको ठाउँबाट त्यो डिस्टेन्स कुन चाहिँ एम्बुलेन्सलाई नजिक पर्छ त्यसरी चाहिँ हामीले मुभ गर्छौँ सङ्क्रमितको सहमा विगत तिन वर्षदेखि एम्बुलेन्स चलाउँदै आएका भक्तपुरका चालिस वर्षिया मुक्तिनाणा सवाल पनि खटिएका छन् नेपालमा कोभिडको सङ्क्रमण देखिदेखि नै अस्पताल पुर्याउने काममा खटिएको उनी बताउँछन् सुरुवाती दिनमा कोरोना सङ्क्रमितको फोन आउने बित्तिकै डराउने सवाल पछिल्लो दिनमा सेवा दिन पाएकोमा खुसी छन् उनी बिरामीलाई जति सक्दो चाँडो अस्पताल पुर्याउन पाए हुन्थ्यो भनेर सेवामा खटिएको बताउँछन् मलाई त पहिलादेखि चाहिँ त्रास छैन मैले चाहिँ जनताहरूलाई यति सेवा दिनु मलाई एकदम खुसी थियो पहिलादेखि मलाई चाहिँ यो एमबुलेसमा काम गर्दा चाहिँ मलाई खुसी धेरै लागेको छ कुनै कुनै चाहिँ अब पेसेन्टहरू त्यो कोरोना लायो भनेर अहिले नै मर्छ भनेर रुन्छ पेसेन्टहरू रुन्छ तर हामीले उनीहरूलाई चाहिँ सम्झाउने यो कोरोना लाग्न साथै मर्ने होइन आठमा बल चाहिँ बलियो गरोस् बलियो गर्नुहोस् तपाईँहरू केही हुँदैन हामी जस्तो राम्रो हुन्छ भनेर हामी सम्झाएर उहाँलाई चाहिँ ट्रान्सफर गर्छौँ हामी आफ्नो ज्यान जोखिममा राखेर बिरामीलाई अस्पताल पुर्याउँदै आएका सुवाल अस्पतालले बिरामीको भर्ना लिनु नमानेकोमा भने दुःखी छन् हस्पिटलमा भने नि अब हामीले चाहिँ सकेसम्म अब हामी एम्बुलेन्स चालक भनेर ज्यान थ्राप गरेर चाहिँ बाटोमा घुराएर हस्पिटल लान्छ तर हस्पिटलले चाहिँ एक्कासी चाहिँ त्यो हस्पिटलले चाहिँ चारै रिसिभ गर्दैन कि त्यही हामीलाई चाहिँ दुःख लाग्छ हस्पिटल अब त्यहाँ पिपिसिएट लाउँदा यतावटा गर्दा समय चाहिँ लामो गर्छ कि हस्पिटल सरहरूले चाहिँ डिटेल अब लिँदा पनि अब यतावटा भन्दै समय चाहिँ लामो लिन्छ कि के, सिरियस केसमा चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो छ हस्पिटलमा लिनलाई छिटो लिए भने हुन्थ्यो हामी घरबाट चाहिँ कति दुःख गरेर कति चाहिँ ज्यान थराब गरेर हामी हस्पिटलमा ज्यान बचाउनुको लागि आफ्नो ज्यान भनौँ न ऊ थप गरेर हामी चाहिँ सकेसम्म चाहिँ उनीहरू बचाएर हामीले चाहिँ हस्पिटलमा पुऱ्याउनु कोसिसमा को जान्छु तर हस्पिटलले चाहिँ चारै लिँदिदियो क्या उपत्यकामा दिन प्रतिदिन कोरोना संक्रमण वृद्धि भइरहेको बेला स्वास्थ्यकर्मी र संक्रमितलाई अस्पताल पुर्याउँदै आएका चालक नै उच्च जोखिममा छन् तर आफ्नो ज्यान धोरापमा राखेर चौबिसै घण्टा संक्रमितको सेवामा खटिने चालक र स्वास्थ्यकर्मी समस्याका बावजुद सेवामा खटिएको बताउँछन् पेसेन्टहरूले त अब छिटो गरिदिनु हामी त कोभिड पोजिटिभ पेसेन्ट छ भने हामी पेसेन्ट मात्र बोक्छौँ उहाँको फ्यामिलीलाई बोक्दैनौँ किनभने उहाँ त कन्ट्याक्ट कन्ट्याक्टमा आउनुहुन्छ नि त त्यो भएर हामी पेसेन्टलाई मात्र लिएर ट्रान्सफर गर्छ अब पहिले हस्पिटलले चाहिँ रिफर गर्दा के भने हुन्छ उहाँ चाहिँ इन्फर्म भइसकेको छ बेडहरू खाली छ भनेर भन्छ हामी पनि अब त्यही होला भनेर हामी उहाँसम्म त पुर्याउँछ पुऱ्याउँदा चाहिँ उहाँ के हुन्छ ला के अरे बेड त हामीलाई त इन्फर्म भएको छैन बेड खाली गर्न टाइम लाग्छ यो पेसेन्टलाई माथिसम्म पुर्याइदिनु हाम्रो स्टाफले पिपी लाएको छैन भन्नुहुन्छ त्यो त उहाँहरू त कोभिडमा बस त पिपी लाएर त एनी टाइम ट्वेन्टी फोर आवर्स स्ट्यान्ड भई बस्नुपर्छ नि त्यो चाहिँ अलिकति हाम्रो धेरै नै यो यो धेरै समस्या छ यो यो समस्या चाहिँ हाम्रो आइसियुको केस ट्रान्सफर गर्दा चाहिँ धेरै नै गाह्रो भइरहेको प्रत्येक एम्बुलेन्समा चालक र स्वास्थ्यकर्मी सहित दुईजना बिरामीको सुवामा खटिने गरेका छन् गम्भीर बिरामीलाई पाटन टिचिङ र टेकु लगायतको अस्पताल पुर्याउने गरेका उनीहरू सामान्यलाई किर्तिपुर एपिएफ र केएमसी लगायतको अस्पतालमा पुर्याउने गर्छन् जोखिम मलेर बिरामिला अस्पताल पुरै पनि निजी अस्पताल कोरोना सङ्क्रमितको उपचारबाट भाग्ने गरेको अनुभव उनीहरूसँग छ चा। हामीहरूले चाहिँ कति समय क्रिटिकल बोकेका छौँ भने ब्यागिङ केसहरू हुन्छ नि कोभिड कोभिड पोजिटिभ भएको केसहरू ब्यागिङ केसहरूलाई पनि हामी ट्रान्सफर गर्छौँ एम्बुलेन्समा जुन चाहिँ भेन्टिलेटर केसहरू हामी चाहिँ एम्बुलेन्सभित्रै बसेर पेसेन्टसँगै आफ्नो पिपिल फुल पिपी लाएर पेसेन्टलाई ब्यागिङ गर्दै पनि हस्पिटलको आइसियूसम्म पुर्याउँछौँ त्यो क्रममा चाहिँ हामीलाई त्यो हुन्छ नि बाफले गर्दा नदेखिने सास फेर्न गाह्रो त्यस्तो धेरै धेरै नै गाह्रो हुन्छ त्यो अवस्थामा चाहिँ अनि त्यति गरेर पनि हस्पिटलमा पुर्याउँदा पनि हस्पिटलको नर्सहरू डक्टरहरूले चाहिँ त्यो पेसेन्टलाई माथिसम्मै पुऱ्याइदिनु आइसियु बेडसम्मै पुऱ्याइदिनु भन्नुहुन्छ अनि जानु साथ पनि उहाँहरूले त्यो लिनुहुन्न उहाँहरूले चाहिँ बेड खाली छैन कि त पिपी लाउनु पर्छ भने त्यस्तै त्यस्तै गरेर एक डेढ घन्टा हामी त्यतिकै एम्बुलेन्स र ब्यागिङ गरेर बसेको केसहरू छौँ त्यसो त बिरामीका आफन्तले अस्पतालको अवस्था बुझेर कल सेन्टरमा फोन गर्ने गर्छन् र कल सेन्टरबाट स्वास्थ्यकर्मी र चालकलाई फोन पुग्छ फोन आएपछि चालक र स्वास्थ्यकर्मी स्वास्थ्य पूर्वाधार सहित स्वास्थ्य सामग्री बोकेर बिरामीलाई लिन दौडिन्छन् कतिपय बिरामी अस्पताल जानै नमान्ने हुन्छन् तर त्यस्ता बिरामीलाई पनि सम्झाइ बुझाइ गरेर अस्पताल पुर्याउन उनीहरूले भूमिका खेल्छन् अस्पतालका कर्मचारी भने बिरामी पुगेपछि बल्ल कसरी उपचार गर्ने भन्ने तयारीमा हुँदा बिरामीलाई झनै समस्या हुने गरेको छ अलिअलि डर त हुन्छ नि अब अलिकति आफू डिस्टेन्सहरू मेन्टेन गर्नुपर्छ अगाडि नै उहाँहरूलाई हामीले गाडीमा राख्नुभन्दा अगाडि नै पहिला दुई तिन दुई मिटरदेखि साढे दुई मिटर जति नै टाढा राखेर अनि बल्ल ढोका हामीले खोलेर अनि बल्ल उहाँहरूलाई अनि फेरि त्यही डिस्टेन्सहरूमै उयो गर्छौँ त्यतिखेर हल्का हल्का फुल्का चाहिँ डर हुन्छ त्यही पनि डिस्टेन्स मेन्टेन गरेपछि होप हुन्छ उहाँहरू चाहिँ अब अलिकति डराएर होइन अब ला केही होला कि अब उहाँ झन् अब कुनै पे पेसेन्टहरू कस्तो पनि हुन्छन् भन्नुहुन्छ भनेपछि तपाईँको बरु घरमै आइसोलेसनमा घरमै बस्न चाह चाहन्छौँ भन्ने पनि हुन्छन् कुनै कुनै चाहिँ हस्पिटलमा गएर हस्पिटलको आइसोलेसनहरूमा बरु झन् त्यहाँ चाहिँ अलिकति रिक्स हुन्छ भनेर झन् जानलाई अलिकति डराए जस्तो पनि हुन्छन् कोही यसरी नेपाल एम्बुलेन्स सेवाका कर्मचारी आफ्नो स्वास्थ्यको जोखिम मोलेरै कोभिड संक्रमितको सेवामा खटेका छन् भने यता अस्पतालहरूले उपचारमा लापरवाही गरिरहेको गुनासो बढ्दो छ निजी अस्पतालले लापरवाही गर्दा सेवामा तल्लीन भएका चालक र स्वास्थ्य उच्च मनोबल र सेवाकर्मी भावलाई सबैले उच्च सम्मान गर्नै पर्छ पक्कै पनि एम्बुलेन्स चालक र स्वास्थ्य गरिरहेको सेवा सराहनीय छ नेपाल एम्बुलेन्स सर्भिसले कोरोना संक्रमितको सेवाका लागि पाँचवटा एम्बुलेन्सले गर्दै आएको सेवाले सबैलाई राहत मिलेको छ अन्य निकायले पनि यस्तै सेवारूपी भाव राखे भने पक्कै पनि सबै नागरिकलाई सहजता हुने थियो कि अब एकैछिन विश्राम विश्रामपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेसँगै उपत्यकाको पछिल्लो अवस्थाबारे गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित हुनेछौँ हामीसँगै रहनुहोला विश्रामपछि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास हामीले कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरीबारे स्थलगत वस्तुस्थिति देखाउँदै दे आएका छौँ आज भने हामी काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएपछिको अवस्थाबारे गरिएको स्थलगत खबर अनुगमन देखाउँदैछौँ हेरौँ स्थलगत खबरानुग दिन प्रतिदिन कोरोनाको महामारी थप विस्तार भएसँगै काठमाडौँ उपत्यकाका तिनैवटा जिल्ला प्रशासन कार्यालय मार्फत निषेधाज्ञा जारी गरिरहँदा सरकारले अत्यावश्यक कामबाहेक घर बाहिर ननिक्लन आह्वान गरिरहेको छ र केही शर्तसहित खाद्यान्न औषधि लगायतका डेरी प्रोडक्ट बैङ्क वित्तीय संस्था लगायतका अत्यावश्यकको सूचीमा राखेका क्षेत्रहरूलाई खुलाउन र त्यसका सवारी साधनलाई मात्रै सञ्चालन गर्न भनिरहँदा आखिर सडकमा के कस्तो दृश्यहरू देखिन्छन् त काठमाडौँ उपत्यकाका विभिन्न सडकहरूमा सवारी आवागमन र आम सर्वसाधारणको आग आवागमन कस्तो छ सरकारको निषेधाज्ञाको आदेशलाई कार्यान्वयन गरेका छन् कि छैनन् यसको वास्तविकता खोज्न हामी काठमाडौँका केही प्रतिनिधि सडकमा निस्केका छौँ पहिलो दिन धेरै नै सर्वसाधारणलाई कारवाही गरेको अवस्था थियो के छ यसको वास्तविकता खोज्न हामी सडकमै आइपुगेका छौँ हामी विभिन्न स्थानमा पुगेर यहाँलाई यहाँको स्थलगत वास्तविकता देखाउनेछौँ काठमाडौँका विभिन्न क्षेत्रहरूमा नाकाहरूमा सुरक्षा जाँचलाई कडाई गरिएको दृश्य हामीले देखिरहेका छौँ न्युरोड क्षेत्रको यो दृश्य यहाँ संयौँको सङ्ख्यामा सवारी साधनहरूलाई रोकेर कुन प्रयोजनका लागि जान लागेको हो भन्ने बारेमा ट्राफिक प्रहरी र प्रहरीले त्यो जानकारी लिइसकेपछि छोडेको दृश्य हामीले यो क्षेत्रमा देखिरहेका छौँ यहाँहरू देख्न सक्नुहुन्छ अलिकति निजी सवारी साधनमा अलि बढी जाँच विशेष केन्द्रित भइरहेको हामीले दृश्यमा देखिरहेका छौँ सरकारी गाडी आउँदा भने त्यति जाँचमा प्रभावकारी कडाइ गरिएको देखिन्न किनकि सरकारी गाडीले भने अन्य व्यक्तिहरूले बोक्दैन अन्य व्यक्तिले दुरुपयोग गर्दैनन् भन्ने एउटा विश्वास यहाँ कायम भएको हामीले देखिरहेका छौँ सरकारी नम्बर प्लेटको गाडी त्यसलाई जाँच गरिएन छोडिएको छ अन्य सवारी साधनलाई भने ट्राफिक प्रहरीले केही बेर रोकेर परिचय पत्र कुन प्रयोजनको लागि हिँडेको भन्ने यकिन गरेर मात्रै छोडिरहेको छ यो दृश्य हामीले यहाँलाई काठमाडौँको नेवरोड क्षेत्रबाट देखाइरहेका छौँ काठमाडौँ उपत्यकाका निकै धेरै स्थानमा जोखिम बढेको छ काठमाडौँको कोटेश्वर क्षेत्रमा सबैभन्दा बढी संक्रमित पहिचान भएका छन् यसलाई हटस्पटका रूपमा पनि खेरिएको छ त्यस्तै महाराजगञ्जमा पचासभन्दा बढी धुम्बराईमा पचासभन्दा बढी बानेश्वर क्षेत्रमै पचासभन्दा बढी कलङ्की क्षेत्रमा पचासभन्दा बढी बालाजु क्षेत्रमा पचासभन्दा बढी सङ्क्रमित पहिचान भएका भा छन् भने ओमबहाल सङ्कटा बानेश्वर लगायतका क्षेत्रहरूमा पनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र विशेष गरी कन्ट्र्याक्ट टेस्टिङ जसलाई सङ्क्रमण पहिचान हुन्छ ती व्यक्तिहरूसँग क्लोज कन्ट्र्याक्टमा रहेका व्यक्तिहरूलाई परीक्षण गर्दा उनीहरूमा पनि सङ्क्रमण भेटिसकेपछि काठमाडौँका कतिपय स्थानमा समुदाय स्तरमा सङ्क्रमण फैलिएको जुन आकलन गरिएको छ त्यसैका आधारमा यो कन्ट्र्याक्ट रेसिङलाई प्राथमिकता दिएको छ हामीले देखिरहेका छौँ एउटै सवारी साधनमा पाँच भन्दा बढी व्यक्तिहरू बसेर रा। हिँडिरहेका दृश्य पनि हामीले यहाँ देखिरहेका छौँ सरकारले भिडभाड नगर्न भनेको छ तर नेपाल विद्युत प्राधिकरणको एउटै गाडीमा एकै ठाउँमा सात आठजना व्यक्ति बसेर हिँडिरहेको दृश्य पनि हामीले देखाएका छौँ यसले जोखिम बढाउन सक्छ एउटा व्यक्तिको असावधानीले धेरैलाई जोखिम बढाउन सक्ने भएकाले नै सरकारले आफू बाहेक अन्यमा सङ्क्रमण छ भन्ने नजरले हेरेर सुरक्षित रहन आग्रह गरिरहेको छ तर यो प्राधिकरणको विद्युत प्राधिकरणको गाडीको दृश्यले भने अझै पनि कोरोना महामारीलाई हेलचेक नै गरिँदैछ कि भन्ने देखाएको छ ट्राफिकले केही समय यहाँ रोकेर रो जाँच गर्दैमा यहाँ भएको जाम सहिदगेडसम्म पुग्छ भने तपाईँ आफै आकलन गर्नुहोस् कति सवारी साधन हुँकेका छन् रोड हुँदै बसन्तपुर झोसे लगायतका विभिन्न क्षेत्रहरूमा प्रवेश गर्ने यो क्षेत्रको दृश्य पनि हामीले यहाँलाई देखाइरहेका छौँ यो क्षेत्रमा पनि छिटपुट एक दुईवटा निजी सवारी साधन मोटरसाइकल बाइकका गाडीहरू त्यति चलेका छैनन् किनकि यो क्षेत्र अन्य सामान्य समयमा निकै नै भेडभाड हुने व्यापारिक क्षेत्र भने यति बेला निषेधाज्ञाका कारण सुनसान छ यो रोड क्षेत्र हुँदै हामी रत्न रत्नपार्कबाट विभिन्न क्षेत्रहरूमा जान सक्छौँ भोटाइटी प्रवेश गर्न सक्छौँ ठमेल लैन्छोर लगायतका क्षेत्रहरूमा चक्रपथ लगायतका क्षेत्रहरूमा प्रवेश गर्ने नाकामा पनि यो रोड क्षेत्र हुँदै आएका सवारी साधनको भिडभाड हामीले देखिरहेका छौँ यो सवारी साधनको आवागमनले अत्यावश्यकको सुविधा पाउने नाममा कतै अत्यावश्यक नपरेका व्यक्तिहरू पनि आवजाउ त गरिरहेका छैनन् भन्ने प्रश्न पनि उब्जाइदिएको छ हामी देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार क्षेत्रमा आइपुगेका छौँ भित्र गेटमा जरो नापेर पठाउने काम भइरहेको छ र गाडीमा हिँडेरै मोटरसाइकलमा यहाँ कर्मचारीहरू लगायत अन्य व्यक्तिहरूको पनि उपस्थिति भएको हामीले आवतजात भएको दृश्य देखिरहेका छौँ सरकारले को कर्मचारीको सङ्ख्या कटौती गरेर अत्यावश्यक कर्मचारीलाई मात्रै कार्यालयमा बोलाएर काम गर्ने भनिरहेको छ विगतमा भन्दा विगतमा निकै धेरै भिडभाड हुन्थ्यो निकै धेरै ओहोर दोहोर र चलपलदेखि यो सिंहदरबार पनि यति बेला निषेधाज्ञाका कारण अलिकति होलो खोकोलो जस्तो देखिएको छ यहाँ भिडभाड हामीले निकै कमै देखिरहेका छौँ यद्यपि कर्मचारीहरूको आउजाउ सुरक्षा जाँचलाई कडाई गरिरहेको दृश्य भने हामीले यो निषेधाज्ञाको तेस्रो दिन पनि देखिरहेका छौँ यो काठमाडौँको बानेश्वर क्षेत्र सामान्य समयमा निकै भिडभाड हुने क्षेत्रमा आम सर्वसाधारणको उपस्थिति भने देखिएको छैन तर निजी सवारी साधनको ओहोर दोहोर हेर्दा लाग्छ भाडाका सवारी साधन बाहेक अरूलाई त्यति रोकावट छैन उनीहरूले कुनै पनि अत्यावश्यक प्रावधानमा टेकेर यसरी सवारी साधन कुदाइरहेका त छैनन् भन्ने खालको दृश्य देखाइरहेका छौँ देखिन्छ यहाँ देख्न सक्नुहुन्छ जाम हुने अवस्था छ ट्राफिक लाइट का, का कारण यसरी विभिन्न क्षेत्रहरूमा रोकेर सवारी साधनलाई पठाइएको छ भने यो दृश्यले सडकमा देखेका यी दृश्यहरूले निजी सवारी साधनहरू चाहिँ अलि बढी नै गुडेका हुन् कि आवश्यकताभन्दा बढी नै छन् कि यी निजी सवारी साधनलाई अत्यावश्यक पर्ने हो या होइन भनेर सरकारले छुट्याउन सकेन कि भन्ने खालका को एउटा आवाज चाहिँ यहाँका दृश्यले गराइरहेको छ निजी सवारी साधन मोटरसाइकल प्राइभेट गाडीहरूको ओहोर दोहोर चाहिँ सडकमा निकै धेरै देखिएको छ सरकारले निषेधाज्ञा जारी गरेको छ पसल डेरी खोल्न खाद्यान्नका पसल तरकारीका पसल खोल्नका निम्ति समेत समय थोकेको छ नखोल्नुहोस् भनिरहेको छ तर सडकमा यसरी निर्वाध रूपमा हिँडिरहने सवारी साधनमा भने त्यति व्यवस्थित गर्न सकिएन कि अत्यावश्यक हो या होइन भनेर यकिन गर्न सकिएन कि भन्ने खालका दृश्य हामीले यहाँ सडकमा देखिरहेका छौँ दिदीहरू दे दे पनि हुनुहुन्छ हामी उहाँसँग के भन्नुहुन्छ उहाँहरूले के छ उहाँहरूको आवाज थोरै गर्छौँ यो मात्रै समस्याको समाधान जस्तो चाहिँ लाग्दैन मलाई होइन अब सरकारले एकदमै के अरे ठुलो पहल गर्नु पऱ्यो कि सबैलाई परीक्षण गराउनु पऱ्यो होइन अनि चाँडै रोकथाम गर्नु पऱ्यो कि कोरोना भाइरसको हामीले गरेर खानु पऱ्यो हाम्रोसँग अहिले केही छैन यतिकै बस्नु पर्या छ एकदमै दुःख छ त्यही भएर केही चाहिँ गर्नु गर्नुपऱ्यो सरकारले र यो छिटोभन्दा छिटो लकडाउन खोलिदिनु पऱ्यो हामी मजदुर हो कि कमाएर खाने हो कि कमाएर खाने हो सके आजको भोलि नै खुल्दै भए हामी के गरेर खान सक्थिन्नु होला त्यहाँ जहाँ छ त्यही सिल गऱ्यो हुन्छ होइन अब उहाँहरूको पनि होला कति सिल गर्ने ठाउँमा पनि त मजदुरहरूलाई उहाँहरूलाई चाहिँ चेक गरेर खानु काम गर्न दिँदा पनि हुन्छ जस्तो म जस्तै होला नि त मजदुरहरू जुन जुन ठाउँमा कोटनाले भेटेछ जुन जुन ठाउँमा मान्छे मरिरहेछ त्यहाँ चाहिँ सिल गर्दै राम्रै हुन्छ हामी काठमाडौँका विभिन्न प्रतिनिधि स्थल चक्रपथ चाबे लगायतका विभिन्न स्थलमा पुगेर त्यहाँको स्थलगत वास्तविकता सङ्कलन गरिसकेपछि तिनवटा जिल्लाको सीमानाका जस्तो एक जिल्लाबाट अर्को जिल्लामा प्रवेश गर्ने भक्तपुरबाट काठमाडौँ र ललितपुर भित्रिने ललितपुर र काठमाडौँबाट भक्तपुर भित्रिने एउटा नाका जस्तो भनेको कोट कोटेश्वर क्षेत्रमा आइपुगेका छौँ र यहाँको दृश्य पनि केही क्षेत्रका सडकहरू सामान्य समयभन्दा अलि बढी सुनसान जस्तो देखिए पनि सवारी साधनको आवाजात भने निकै बाक्लो देखिएको छ हामी भक्तपुर क्षेत्रको यो सडकको दृश्य यहाँ देखाउँछौँ यो क्षेत्रमा सवारी साधनको मोटरसाइकल साधन प्राइभेट गाडीहरूको ओह्र दोहोर चाहिँ हामीले बाक्लो मात्रामा देखिरहेका छौँ भने अर्कोतर्फ यो भक्तपुरबाट काठमाडौँ ललितपुर प्रवेश गर्ने क्षेत्रमा केही सवारी साधनको ओह्र दोहोर बाक्लो देखिएको छ भने यता ललितपुर क्षेत्रका साडो बाटो कलङ्की बल्खु लगायतको क्षेत्रमा जाने सडकमा भने अलिक कम त्यति धेरै सवारी साधनको ओरदोर हामीले देखिरहेका छैनौँ अर्कोतर्फ चक्रपथ क्षेत्रको एयरपोर्ट जाने बानेश्वर एयरपोर्ट गौशाला लगायतको क्षेत्र हुँदै चक्रपथ परिक्रमा गर्ने र अन्य क्षेत्रहरूमा जाने यो क्षेत्रमा पनि यति बेला सामान्य जस्तै अवस्था छ छिटपुट मोटरसाइकल गाडीहरू मात्रै कुदिरहेका छन् सरकारले आह्वान गरिरहेको छ सकभर घरमै बस्नुहोस् सुरक्षित रूपमा बस्नुहोस् र अत्यावश्यक बस काम पर्दा सुरक्षा सावधानीसहित सुरक्षित भएर मात्रै बाहिर निस्किनुहोस् भनिरहेको छ र अर्कोतर्फ आम नागरिकहरूले सरकारले निषेधाज्ञा जारी गरिरहँदा लकडाउन गरिरहँदा बढी भन्दा बढी स्थानमा परीक्षण गरेर सङ्क्रमणको पहिचान गरेर त्यसपछि छिटोभन्दा छिटो लकडाउन अथवा यसलाई चाहिँ कोरोना रोकथाम गरेर सामान्य अवस्थामा फर्काइदिए हुन्थ्यो भन्ने आम नागरिकको माग पनि रहेको छ र विज्ञहरूले समेत यो निषेधाज्ञाको समयलाई सरकारले कोरोना रोकथामको रणनीति परिवर्तन गर्ने एउटा मौकाका रूपमा सदुपयोग गर्नुपर्छ भनेर भनिरहेका छन् र यो पटकको निषेधाज्ञाले कोरोनाको अवस्था काठमाडौँ उपत्यकामा र देशैभर के छ भने पहिचान गर्न सकोस् र सँगसँगै कोरोना सङ्क्रमितहरूको पहिचान गरेर उनीहरूको उपचार व्यवस्थापनमा सरकारी पहल प्रभावकारी होस् सबै नागरिकले यति बेला यही अपेक्षा गरिरहेका छन् सार्वजनिक सवारी साधन शून्य देखिए पनि सरकारी तथा निजी सवारी साधन भने गुडिरहेका छन् विभिन्न कार्यालयमा जाने कर्मचारीको दौडधुप पनि कायमै छ हेडुल र बजार निषेधाज्ञा गरेको सरकारले परीक्षणको दायरा बढाएर कोरोना नियन्त्रण र रोकथाममा थप प्रभावकारी कदम चालोस् यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ व्यवसायले नीति नियम मिचेर गरेका बदमासी जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ जसका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाउन सक्नुहुनेछ हौस् त आजका लागि जनताको इजलास यति नै फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला नमस्कार